नमस्कार स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईँहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। तपाईँ आफ्नो सन्तानको रूपमा छोरा जन्माउन चाहनुहुन्छ कि छोरी? तपाईँ सोच्दै हुनुहुन्छ होला कि यो त भगवानको हातमा छ, हाम्रो हातमा छैन, हामीले चाहेर त के होला र? तपाईँ यस्तै सोच्दै हुनुहुन्छ भने तपाईँको लागि एउटा खुसीको खबर छ। चिनिया वैज्ञानिकहरूले एउटा चार्ट बनाएका छन् कि त्यो चार्ट अनुसार गर्ने हो भने तपाईँ छोरा वा छोरीको छनौट तपाईँ आफ्नै इच्छा अनुसार गर्न सक्नुहुन्छ। चिनिया वैज्ञानिकहरूले बनाएको उक्त चार्ट 100% सत्यता रहेको दावी गरिएको छ। यदि तपाईँलाई पनि आफ्नो इच्छा अनुसार सन्तान जन्माउने मन छ भने एकचोटि यो चार्ट प्रयोग गरेर हेर्नुहोस्। चार्टमा माथिल्लो पङ्क्तिमा स्वास्नी मान्छेको उमेर दिएको छ र अर्कोतर्फ जुन महिनामा गर्भधारण भएको छ त्यो महिना देखाइएको छ। यक्सको प्रयोगको छोरा र ओको प्रयोग छोरीको लागि गरिएको छ। आउनुहोस् यो चार्टको विषयमा के बेर चर्चा गरौँ। यो चार्टमा पहिलो रोमा महिलाको उमेर र पहिलो दुईवटा कोलममा गर्भधारण गरेको महिना दिएको छ। अन्य कोठाहरूमा भएको एक्स भनेको छोरा र ओ भनेको छोरी हो। यस तालिका अनुसार कुनै महिलाको उमेर 27 वर्ष छ र उसले जनवरीमा अर्थात् माघ महिनामा गर्भधारण गरेको छ भने उसले छोरीलाई जन्म दिनेछ। यदि तपाईँको श्रीमती 26 वर्षकी छिन् भने र माघ महिनामा गर्भधारण भएको छ भने तपाईँलाई छोरा प्राप्त हुनेछ। यसमा तपाईँको श्रीमतीको जुन भूमिका रहन्छ तपाईँको भने यसमा खासै कुनै भूमिका हुँदैन, किनभने यहाँ महिलाको उमेर जनाइएको छ 18 देखि 45 वर्षसम्म र महिना दिइएको छ, अङ्ग्रेजी महिना र नेपाली महिना। जस्तो कि तपाईँको श्रीमती 25 वर्षको हुनुहुन्छ र चैत महिनामा गर्भ बसेको छ भने तपाईँको छोरा हुनेछ। चैतमा नभई वैशाखमा गर्भ बसेको छ भने तपाईँको छोरी हुनेछ। यसरी तपाईँ पनि यो चार्ट अनुसार आफूलाई छोरा चाहिएको छ या छोरी चाहिएको छ त्यही अनुसार गरेर तपाईँ आफ्नो इच्छा अनुसार सन्तान जन्माउन सक्नुहुनेछ। यो चार्टमा वैज्ञानिकहरूले 100% सही हो भने पनि प्रयोगकर्ताहरूले 99% मात्रै सत्यता रहेको जनाएका छन्। तपाईँ पनि यसै अनुसार गरेर आफ्नो इच्छा अनुसारको सन्तान जन्माउन सक्नुहुनेछ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नु। तपाईँ आफ्नो